र नेपालको मौलिक संस्कृति र परम्परालाई विश्व समूह समुदायमा सेटेलाइट टेलिभिजनको मार्फत मार्फत् जानकारी गराउने र नेपालको पहिचान र नेपालको सम्पदा नेपालको बुद्ध धर्म र दर्शनलाई विश्व समुदायको बिचमा पुर्याउने उद्देश्यबाट यो धर्म टेलिभिजनको समुद्घाटन भएको छ यो अवधारणासहित धर्म टेलिभिजन नामबाट सर सेटेलाइट टेलिभिजनको सुरुवात गर्नु गर्नुहुने हाम्रो धर्मगुरु खेन्पो डक्टर सोनाम गेलबु तामाङज्यूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो धर्म टेलिभिजन सफलतापूर्वक प्रसारण गरेर विश्व समुदायमा नेपाललाई चिनाउने नेपाललाई बुझाउने नेपाल, नेपाल, नेपाल देशबाट नै बुद्ध धर्मको सुरुवात भएको हो गौतम बुद्ध नेपालमै जन्मेको हो भन्ने विश्व समुदायलाई जानकारी नै छ अझ थप त्यसको निम्ति हामीले यसका सप्रमाण सहित तथ्यगत र वस्तुगत रूपमै बौद्धिक ढङ्गबाट यसलाई विश्वको बुद्धिस्टहरूको बिचमा र बुद्धिजीवीहरूको बिचमा सबैमा यो विषयलाई प्रचार प्रसार गर्ने उद्देश्यबाट जुन धर्म टेलिभिजन सुरुवात गर्नुभयो म नेपाल सरकार तर्फकोबाट म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको तर्फबाट म धर्म टेलिभिजनका सञ्चालक र यसका अध्यक्षज्यू प्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु म सुरुवातमै धेरै लामो कुरो नराखौँ म आज उहाँको निम्तालाई स्वीकार गरेर अत्यन्तै मेरो व्यस्तताको बिचमा पनि र मैले अहिले हाम्रो देशमा वर्तमान परिस्थितिमा केही राजनीतिक घटनाक्रमले गम्भीर मोड लिइरहेको अवस्थामा पनि म उहाँको निम्तालाई अस्वीकार गर्न मैले सकिनँ र म फक्कै पनि उहाँले अरू टेलिभिजन र यो टेलिभिजनमा फरक पनि छ अरू टेलिभिजनको उद्देश्य र यो धर्म टेलिभिजनको उद्देश्यमा मैले भिन्नता पाएको छु यसले बुद्ध धर्म र नेपालको मौलिक परम्परा र संस्कृतिलाई यसको दर्शनलाई विश्व समुदायमा सेटेलाइट टेलिभिजन मार्फत प्रचार प्रसार गर्ने जुन उद्देश्यबाट यो टेलिभिजनको स्थापना भएको छ जुन उद्देश्यले अत्यन्तै आफैमा धार्मिक टेलिभिजन पवित्र भावनाबाट समाजलाई शान्ति र समृद्धिको निम्ति यो टेलिभिजनले नेपाललाई होइन विश्वलाई नै एउटा सन्देश दिने जुन उद्देश्य छ त्यो उद्देश्यप्रति म सधैँ नेपाल सरकारको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट समन्वय र सहयोग गर्ने पनि मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्दै पुनः म धर्म टेलिभिजनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजकहरूले सधैँभरि यहाँहरूको उद्देश्य यहाँहरूको अवधारणा जुन उद्देश्यबाट यो टेलिभिजन सुरुवात गर्नुभयो त्यो उद्देश्य पुरा होस् भन्ने म शुभेच्छा शुभकामना प्रकट गर्दै म आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु जय धर्म टेलिभिजन भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु नमस्कार ल ला लासो